नमस्कार। कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी गजुरी गाउँपालिकाको विकास, यहाँ भइरहेको कोभिड नियन्त्रणका लागि का प्रयासहरूका बारेमा छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ गजुरी गाउँपालिकाका अध्यक्ष राजेन्द्र विक्रम बस्नेत। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। के छ गजुरी गाउँपालिकाले यो कोभिड नियन्त्रणका लागि के कस्ता काम गरिरहेको छ अध्यक्षज्यू? गजुरी गाउँपालिकाले चैत्र 9 गते विपद व्यवस्थापन समितिको मिटिङ बसेर यो कोभिड-19 को चाहिँ हल्ला मात्र सुरुवात भएको थियो। मिटिङ बसेर चाहिँ अब जनतालाई सजग बनाउने कुराहरूमा सुरुदेखि नै 11 गतेबाट निरन्तर हामी प्रचार हरेक टोल बस्तीहरूमा चाहिँ जाने, हात धुने कुरोहरू सिकाउने, हरेक टोल बस्तीहरूमा चाहिँ धारो, साबुन पानी, मास्क लगाउने कुरोहरू चाहिँ हामी माइकिङ गर्दै त्यो काम गऱ्यौँ भने बिचमा लकडाउन भइसके पछाडि काठमाडौँबाट चाहिँ पैदल हिँडेर आउने धेरै चाहिँ जनताहरूलाई बिचमा खाना खुवाउने, उहाँहरूलाई नि सुरक्षित गाडी चढाएर चाहिँ गन्तव्यसम्म पठाउने कामहरू गरियो भने त्यो साथसाथै हामी 14 गते मिटिङ बसेर फेरि त्यो चाहिँ लकडाउनकै कारणले चाहिँ भोको रहेका मान्छेहरूलाई अब कसरी राहत वितरण गर्ने भनेर चाहिँ हामीले फुड बैंकको चाहिँ अवधारणा चाहिँ अगाडि बढायौँ र राहतको प्याकेज पनि अगाडि बढाउँदै सहयोगी दाताहरूबाट चाहिँ सङ्कलन पनि गर्दै र गाउँपालिकाले पनि केही लगानी गरेर राहत उपलब्ध गरायौँ भने तत्काल ढङ्गसँग 3 ठाउँमा क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ र त्यहाँ इन्डियादेखि विदेशबाट आउने अरू अन्यत्र कोभिड-19बाट पोजिटिभ भएको चाहिँ जिल्लाबाट आउनेहरूलाई पनि हामीले क्वारेन्टाइनमा राखेर 14 दिनसम्म राखेर टेस्ट गराएर घर पठाउने कामहरू अगाडि बढायौँ। साथसाथै बिचमा आइसके पछाडि अब अलिकति मोडलहरू पनि चेन्ज हुँदै गयो। त्यही अवस्थामा चाहिँ हामीले अब आइसोलेसन कक्ष तयारी अहिले केन्द्रीय सरकारकै मापदण्ड अनुसार 5 बेडको हामी त्यो तयारी गरिराखेका छौँ। साथसाथै अब अहिलेकै त्यही अवस्थालाई मध्यनजर राख्दै हामीले अरू चाहिँ यो कोभिडबाट बच्ने विभिन्न चाहिँ कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ र अहिले पिसिआर गर्ने अलिकति सामान्य ज्वरोहरू आएको, रुवाखोकी लागे एरियाहरूबाट चाहिँ हामीले मान्छेहरूलाई लिएर आउँदै यो पिसिआर गरिराखेको अवस्थाहरू छन्। भनेपछि हामी कोभिड नियन्त्रणका लागि तयारी हालतमा छौँ। हामी तयारी हालतमै छौँ। त्यो महामारी चाडबाडको बेला पनि आइरहेको छ। यतिखेर चाहिँ हामीले नागरिकहरू आउने जाने काम अलिक बढी पनि हुन्छ। यस्तो बेलामा चाहिँ नागरिकहरूलाई तपाईँहरूको सुझाव के छ? गजुरी गाउँपालिकाले अस्ति पनि हामी कार्यपालिकामा छलफल गरिराखेका थियौँ। अहिलेसम्म कोभिड-19बाट त्यति अप्ठ्यारो परिस्थितिहरू आएको छैन र अब काठमाडौँ पनि खुला रहेको कारणले गर्दाखेरिमा अब चाहिँ भए स्थिति आउँदैछ है भन्ने हिसाबले हरेक अब यो शिक्षकहरू छन् हरेक टोल बस्तीहरूमा। अस्ति प्रहरुको मिटिङमा नि अब शिक्षक परिचालन गरेर यो चाडबाडमा चाहिँ दसैँ तिहारमा आउने मान्छेहरूको अलिकति पहिचान गर्ने ढङ्गसँग चाहिँ हामी शिक्षकहरूलाई नै कन्भिन्स गराउन लगाएका छौँ र अब यो अवस्थालाई मध्यनजर राखेरै आइसोलेसन कक्षहरू तयार गरेका छौँ। त्यसै गरी चाहिँ 8 वडामा स्वास्थ्य इकाइहरूलाई चाहिँ व्यवस्थित गरेर चाडबाडमा पनि आलोपालो गरेर चाहिँ स्वास्थ्य चौकीहरू सञ्चालन गर्ने कुराकानी गरेका छौँ। त्यसैलाई मध्यनजर राखेर हिजो मात्र पनि हामीले साबिक किरान चौकमा चाहिँ एम्बुलेन्स थिएन, त्यो एम्बुलेन्स हस्तान्तरण गरेका छौँ र अब यो दसैँमा चाहिँ भिडभाड हुन नदिने कुरोहरूमा अलिकति सचेत गराउने, मास्क लगाउने कुरोहरूमा अहिले अभियानकै रूपमा
हामी लागिराखेका छौँ। वडा अध्यक्षज्यूहरू हरेक टोल बस्तीको चाहिँ राजनीतिक दलहरू पनि त्यत्तिकै सचेत हुनुहुन्छ। सङ्घ संस्थाहरू पनि परिचालन गरेर चाहिँ यसबाट कसरी बच्ने भनेर चाहिँ हामी लागिराखेका छौँ। नियमित स्वास्थ्य सेवाको अवस्था चाहिँ तपाईँकोमा कस्तो हो? अलिकति त भनि नै हाल्नुभयो 8वटा स्वास्थ्य संस्थाहरूबाट नै 8वटा स्वास्थ्य संस्थाहरूबाट नै हामी नियमित गर्छौँ। स्वास्थ्य केन्द्रहरू कसरी चलिरहेछन्? हाम्रो स्थानीय पालिकाले त्यसलाई कसरी व्यवस्थित गरिरहेछ? अलिकति नागरिकहरूलाई बताइदिनु। स्वास्थ्य क्षेत्रमा हामी हिजो हाम्रो घोषणापत्रमा हामीले जे लेखेका थियौँ र हामीले भोट माग्दा जनतामाझ जुन ढङ्गसँग कुराकानी गरेका थियौँ त्यही अनुरूप चाहिँ हामीले हुन त पछिल्लो समय केन्द्रीय सरकारले नै एक स्वास्थ्य इकाइको अवधारणा लिएर आयो। हामी निर्वाचित भइसके पछाडि पहिलो वर्षबाट चाहिँ हामी कहाँ एउटा पिएचसी 2टा स्वास्थ्य चौकी मात्र थियो साबिक गाविस अन्तर्गत। तत्काल ढङ्गसँग चाहिँ गाउँपालिकाले चाहिँ जनशक्ति हायर गरेर चाहिँ हामीले 8वटा वडामा चाहिँ भाडामा लिएर सुरुमा सञ्चालन गऱ्यौँ भने अहिले हाम्रो चाहिँ 5वटा स्वास्थ्य इकाइहरूमा 4वटा सम्पन्न भएर आफ्नो भवनमा बसेको छ र एउटा चाहिँ अन्तिम तयारीमा वडा नम्बर 7 को पेटारेमा चाहिँ अन्तिम उसमा छ र अहिले समग्र हेरिरहँदाखेरिमा 8वटै स्वास्थ्य इकाइहरू आफ्नो भवनमा चाहिँ सञ्चालन 7वटा भइसकेको छ, एउटा तत्काल हुँदैछ। साथसाथै गजुरी पिएचसीलाई 15 बेडको चाहिँ हस्पिटल बनाउनको लागि हाम्रो डिपिआरको प्रक्रियाहरू अगाडि छ। यसपालि बजेट छ र काम सुरुवात गर्न हामी अगाडि बढिराखेका छौँ। साथसाथै किरानचोक स्वास्थ्य चौकी पनि नयाँ 3 करोड बजेट छ। त्यो बजेटबाट चाहिँ बन्नको लागि 2 करोडको टेन्डर आह्वान पनि भइसकेको छ। यो समग्र स्वास्थ्यलाई चाहिँ हामीले हेरिरहँदाखेरिमा चाहिँ अब हिजै हामीले बोलेका कुराहरूमा साबिकका 3टा गाविसहरूलाई चाहिँ हामीले एक-एकवटा एम्बुलेन्सहरू चाहिँ उपलब्ध गराउँछौँ भनेका थियौँ। यो वर्षबाट हाम्रो साबिक 3टैमा एम्बुलेन्सहरू पुगेको छ। साथसाथै मेन एम्बुलेन्स अनि स्वास्थ्य इकाइको कुराकानी गरिरहँदाखेरिमा हाम्रो गोजुरी गाउँपालिकामा अत्यन्त विकट ठाउँ चेपाङ बस्तीहरू भएका कारणले महिला र बालबालिकाको घरमा सुत्केरी हुने कारणले धेरैको ज्यान जाने कारणले पनि हामी सुरुकै वर्षबाट चाहिँ 0 डेलिभरी होम कार्यक्रम लिएर आएका थियौँ र अहिले हामीले डाटामा हेर्दाखेरिमा त्यो 0मा झरेको छ। धेरै भनेको अहिले घरमा सुत्केरी हुँदैन। मान्छे स्वास्थ्य चौकी ल्याउँछ। हामीले के गरेका छौँ भने स्वास्थ्य चौकी अनिवार्य रूपमा लिएर आउने, उहाँ एम्बुलेन्सबाट स्वास्थ्य चौकीसम्म आउँदाखेरिमा चाहिँ त्यसको भाडा नलाग्ने र स्वास्थ्य चौकी पेटारेको जनता गोजुरी आइपुगे, गैरी गाउँको यहाँ गोजुरी आइपुगे भने पनि उहाँको त यहाँ चिनजान कहीँ पनि छैन। अब बस्नलाई खर्च पनि नहुन सक्छ। त्यो कारणले एम्बुलेन्सले यहाँ लिएर आएर चेकअप गर्दाखेरिमा अझै 3-4 दिन वेट गर्नु पर्यो भने पनि गोजुरी गाउँपालिकाले साबिकका 3टा चाहिँ गाविसमै वेटिङ रुमको व्यवस्था गरेको छ हो र उहाँहरू त्यहाँ बस्दा खाना बस्नको लागि चाहिँ उहाँलाई सुरक्षित छ र उहाँलाई टाइम पुगिसके पछाडि एम्बुलेन्सले फेरि चाहिँ पिएचसी या स्वास्थ्य चौकी लैजान्छ र सुरक्षित चाहिँ त्यो चाहिँ शिशुको जन्म भइसके पछाडि घरसम्म लगेर छोड्ने काम चाहिँ गर्छ। भनेको स्वास्थ्यमा पनि हामी घोषणापत्र अनुसार काम गरिरहेछौँ। त्यही काम गरिरहेछौँ। यता खानेपानीको कुरा गर्दा चाहिँ हाम्रो पालिकामा सुरुलाई हेर्ने हो भनेदेखि खानेपानीको अवस्था नाजुक भएकै पालिकाभित्र पर्छ। कस्तो छ यतिखेर आइपुग्दा? 3 वर्ष काम गरिसक्नुभयो। हाम्रो पहिलो कार्यपालिकाको पहिलो सेक्टर चाहिँ गोजुरी गाउँपालिकामा
72 सालको भूकम्प पश्चात हामी भोट मागिरहँदाखेरिमा आम जनताको चाहिँ गुनासोहरू 2 घन्टा 3 घन्टासम्म एक गाग्री पानी लिन जानको लागि चाहिँ बताउनु भएको थियो। हामीलाई भोट दिनुहोस्, हामी तपाईँको चाहिँ एक घर एक धारो बनाउँछौँ भनेर बोलेका थियौँ। त्यही अनुरूप हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढायौँ। हामीले 4वटा डिप बोरिङ पनि गऱ्यौँ। मूल नभएको ठाउँमा मूल सुकेको थियो र माथिल्लो चाहिँ बस्तीहरूमा कन्भिन्स गराउँदै हामीले डाटामै भन्नुपर्दाखेरिमा चाहिँ 2400 घरधुरीमा चाहिँ हाम्रो एक घर एक धारा बनिसकेको छ। साथसाथै सङ्घ संस्थाले बनाइसकेको छ र यो 4 घर 5 घरको बिचमा रहँदाखेरिमा अहिले समग्र 8 वडामा हामी चारिरहँदाखेरिमा पानीको अभाव भएको छैन। पिउने पानीहरूको लागि चाहिँ छ। केही व्यवस्थित गर्न पर्नेछ एक घर एक धाराको अवधारणा। यसपालि पनि धेरै नै त्यो कार्यक्रमहरू छ। हामीले प्रयास नेपाल शान्ति नेपालसँग सहकार्य गर्दै गऱ्यौँ भने कतिपय कामहरू गाउँपालिकाकै आफ्नै कार्यक्रम अन्तर्गत गर्दाखेरिमा हामीले बोले झैँ गरी सम्भवतः हामी अब 15 महिना छ, त्यो 15 महिनामा सबैको घरमा एक घर एक धारा बनाउने लक्ष्यका साथ हामी हिँडिराखेका छौँ। बजार लाइनमा आदमघाटमा मूलको अभावको कारणले डिप बोरिङ गऱ्यौँ। त्यसै गरी लिफ्टिङ जरेमा लिफ्टिङ गरेका छौँ। अब बिहानी पम्प लगायत ठाउँमा घाडबेसीको लागि चाहिँ डिप बोरिङ गरेर भए पनि अलि तत्काल उपलब्ध गराएका छौँ र हाम्रै कार्यकालमा यो 15 महिनामा कसरी सम्पूर्ण 6200 घरधुरीमा एक घर एक धारा बनाउने उद्देश्यका साथ यसपालिको बजेट हरेक घरमा धारा लैजाने त्यो हिसाबले चाहिँ हामी अगाडि बढिराखेका छौँ। अब यो सँगै आउँदाखेरि कृषिको कुरा गर्दाखेरि यहाँको अलि गाउँसभाले अलि धेरै नीति तथा कार्यक्रम चाहिँ कृषिलाई जोड गरेर ल्याएको देखिन्छ। नागरिकहरूको गुनासो पनि होलान्। कृषिलाई अझै आधुनिकीकरण गर्नका लागि कस्ता खालका योजनाहरू तपाईँहरू बिदा हुँदासम्म सम्पन्न गर्ने योजना छ? हुन त केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू पनि सम्पूर्ण कृषिलाई नै प्राथमिकता दिएर बनाइराखेको छ। अगाडि बढेछौँ भनेका छौँ। केही अप्ठ्याराहरू परिस्थितिहरू थियो कृषिमा। अलिकति हुने खानेले मात्र चाहिँ सेवा सुविधा पाउने, केन्द्र प्रदेश स्थानीय सरकार जहाँ हुँदा नि त्यो चाहिँ डकुमेन्टै पुरा गर्न नसक्ने चाहिँ वास्तविक किसान त्यो डकुमेन्ट बेच्न नसकेर चाहिँ उहाँहरू तल पर्ने र बिचौलियाकै रूपमा चाहिँ त्यो पाउने राज्यबाट पाउने सेवा सुविधा चाहिँ बिचौलिया अनुदानहरूको त्यो परिस्थिति थियो भने अहिले गोजरी गाउँपालिकामा त्यसलाई न्यूनीकरण गर्दै विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गर्दै हामी अगाडि बढ्ने क्रममा सबभन्दा ठुलो कुरो त सिँचाइकै कुरो रह्यो। सिँचाइलाई हामीले व्यवस्थित ढङ्गसँग धेरै कुलोहरू बनाउने, नहरहरू बनाउने कुराकानी गरिराखेका छौँ भनेदेखि अब समूह बनाएर जानुपर्छ है हामी भनेर कृषि समूह र पशु समूह हाम्रो अहिले 80वटा जति समूह हाम्रो गाउँपालिकामा बनिसकेको छ। केही भाग अर्को वर्ष सङ्घ संस्थासँग साझेदारी गरेर गरेर प्रत्यक्ष जनताले चाहिँ तल्लो तहसम्म चाहिँ राज्यको सेवा सुविधा पाउने गरी चाहिँ अगाडि बढाएका छौँ। साथसाथै अब कृषिलाई अगाडि बढाउने चाहिँ भन्यो हामीले प्रदेश सरकार, केन्द्रीय सरकारसँग नि माग चाहिँ गरिराख्यौँ। हामीसँग प्राविधिक नै छैन। एउटा रोग लाग्यो भने पनि त्यो बताइदिने मान्छे नै छैन। यसपालिबाट गाउँपालिकाले पनि अलिकति जनशक्ति थप्दै हरेक वडामा कृषि र भेटनरीका चाहिँ प्राविधिकहरू चाहिँ हामीले राख्न खोजेका छौँ। जबकि आफ्नो वडा सरकारलाई गुहार्ने बित्तिकै चाहिँ वास्तविक किसानहरू कहाँ चाहिँ उहाँ प्राविधिकले राय सल्लाह दियोस् र अरू आय आर्जनको कुरोहरूमा पनि हामीले
यो चाहिँ कृषि यसपालिको नीति तथा कार्यक्रममा हामीले अर्को कुरो नयाँ कुरो के लिएका छौँ भने कृषि एम्बुलेन्स पनि हामी सञ्चालन गर्दैछौँ। कृषकहरूले उत्पादन गरेका सामग्रीहरू काठमाडौँसम्म चाहिँ लैजानको लागि चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिहरू थियो। त्यो कारणले गर्दाखेरिमा पनि अब किसानले उत्पादन गरेको चिज 4वटा सहकारीहरू मार्फत कृषि एम्बुलेन्स छिटोभन्दा छिटो चाहिँ गन्तव्यमा पुर्याउने र वास्तविक किसानले रेट पाओस् भन्ने हिसाबले त्यतापट्टि सोचेका छौँ र अब पकेटको रूपमा अगाडि बढ्नुपर्छ है भन्ने ढङ्ग छ। हामीले केही जमिन त्यहाँको भौगोलिक हिसाबले पनि त्यो छनौट गरेका छौँ। जस्तै 2 नम्बरमा केरा खेतीलाई हामीले प्रमोट गरेका छौँ। त्यहाँ लगानी गर्दा नि केरा खेतीलाई गर्दाखेरिमा यहाँहरूले नि देख्नु भएको छ, तल चाहिँ बसेर केरा बेचेर धेरैको जीविकोपार्जन भइराखेको छ। अब कतै तरकारी खेती, यो सडक लाइनमा तरकारी खेतीहरू लाई चाहिँ अगाडि बढाइराखेका छौँ। साथसाथै माथिल्लो बेल्टमा अब यहाँ राष्ट्रिय मिडियाहरूमा नि विभिन्न ढङ्गसँग आइराखेको छ। हाम्रो माथिल्लो भागमा गाँजा खेतीले गर्दाखेरिमा अलिकति समस्या आइराखेको छ। हुन त प्रदेश र केन्द्र सरकार पनि यसलाई वैधानिक बनाउन त अगाडि बढिरहनु भएको छ। तैपनि जनताले दुःख पाइरहँदा माथिल्लो बेल्टमा चाहिँ बेमौसमी तरकारीहरू उत्पादन हुने, असाध्यै राम्रो हुने कारणले गर्दा हामीले उहाँहरूलाई कसरी व्यवस्थित गर्ने र माथिल्लो बेल्ट आलुको पकेट क्षेत्र बनाउने त्यो ढङ्गसँग चाहिँ सोच राखेर हामी अगाडि बढिराखेका छौँ। त्यसमा फेरि अर्को कुरो चाहिँ मेन कुरो चाहिँ के हो भने हाम्रा 12 महिना बाटोहरू नचल्दाखेरिमा तरकारीहरू उत्पादन हुँदाखेरिमा त्यो चाहिँ बजारसम्म लिएर आउन समस्यालाई पनि मध्यनजर राखेर हामी कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। नागरिकहरूलाई एउटा भन्दैन तपाईँले अलिकति कृषि एम्बुलेन्स भन्नुभयो, यो कस्तो खालको हुन्छ, कसरी चल्छ वा त्यसले के काम गर्छ? अरू ठाउँका मान्छेलाई सुन्दा पनि यसले चाहिँ अर्को नयाँ कुरा गर्नलाई सजिलो होस् न, के हो यो? हाम्रो गोजुरी गाउँपालिकामा 4वटा सहकारीलाई नै जोडेर गाडी आउँदैछ। संस्था अन्तर्गत 4वटा गाडी आउँदैछ। त्यो सहकारीले नै सञ्चालन गर्ने र त्यहाँ स्टलहरू पनि बनिएको छ। उहाँहरूले सङ्कलन केन्द्र बनिसकेको छ। त्यहाँबाट चाहिँ काठमाडौँसम्म छिटोभन्दा छिटो लगेर उचित भाउ लिनको लागि त्यो तरकारी गाडीलाई हामीले एम्बुलेन्सको रूपमा लिएका छौँ। अति आवश्यक त्यो रहँदाखेरिमा बिग्रिने कारणले गर्दा एक रात रह्यो भने नि धेरै तरकारीहरू बिग्रिन्छ। त्यसलाई चाहिँ किसानको तरकारीहरू बेलामा मुखी बजारमा गएर बिक्री वितरण गरेर क्यास चाहिँ गाउँका चाहिँ जनताहरूले पाउने तरिकाले नै हामीले गाउँपालिकाले नै थोरै सपोर्टिङ गर्दै त्यो चाहिँ निरन्तर ढङ्गसँग सहकारी मार्फत सञ्चालन गर्ने र बिचौलियाको अन्त गर्दै वास्तविक किसानहरूलाई चाहिँ 2 पैसा आय आर्जन गर्नको लागि टेवा पुग्ने तरिकाले सहकारी गाउँपालिका लगायत सङ्घ संस्थाहरूबाट नै कोअर्डिनेसन गरेर अगाडि बढिराखेको छ। अघि अलिकति के अरे सबभन्दा माथिल्लो बेल्टमा आलुको कुरा गर्नुभएको थियो। आलु पकेट क्षेत्र, गाँजालाई यदि वैधानिकता आयो भने त्यसपछि कुरा गरौँ ल, होइन भने चाहिँ गाँजाको क्षेत्रमा आलुलाई पकेट क्षेत्र बनाउने बजारीकरणको समस्या नै होला। बजारीकरणका लागि पनि के गर्न सकिन्छ? एउटा त्योसँगै चाहिँ सडकको कुरा आउँछ होइन, त्यसलाई बजारसम्म ल्याउनलाई सडक पनि चाहियो। हाम्रो पालिकाको सडक योजना चाहिँ कस्तो खालको हो? सडक योजनामा चाहिँ हामी निर्वाचित भएर आउँदा थुप्रै टोल बस्तीमा बाटोहरू पुगेका थिएनन्। पहिलो वर्ष र दोस्रो वर्ष हामी हरेक टोल बस्तीमा बाटो पुर्याउने काममा लाग्यौँ र मकानपुरसम्म मात्र 9वटा बाटोहरू हाम्रो जोडिसकेको अवस्थाहरू छ। हरेक टोल बस्तीहरूमा बाटो पहिलो र दोस्रो वर्ष हामीले त्यो गऱ्यौँ र त्यसलाई हामीले पछि भइसके पछाडि अलिकति फरक ढङ्गसँग गयौँ।
धुले बाटोहरू त हामीले बनायौँ, तर कृषिमा जोड दिइराखेका छौँ हामीले। विभिन्न चाहिँ समस्या पर्दा अब स्वास्थ्यकै पनि हामीले विभिन्न कुराकानी गरिराखेका छौँ। 3वटा एम्बुलेन्सका कुराकानी गरिराखेका छौँ। यो चाहिँ कोभिड-19का कारणले विभिन्न ढङ्गसँग भइरहेछ, तर बर्खा लगाइसके पछाडि गाडी नचल्ने हिसाबले चाहिँ हामी कार्यपालिकामै धेरै छलफल पनि गऱ्यौँ र अहिले हाम्रो काम गर्ने मोडलहरू सडकमा फेरिएको छ। अब पक्की नाली र ग्राभेल साथ चाहिँ 12 महिना कसरी गाडीहरू सञ्चालन बनाउने भनेर हामीले सुरुवात गरिराखेका छौँ। त्यही मध्ये पनि अब यसपालिको कुरोहरूमा मलिखुदेखि भण्डारा जाने बाटोहरू पिच हुँदैछ। साथसाथै 40बाट 1400 मिटर माथिसम्म चाहिँ पिच र चाहिँ ठुलो पोखरीसम्म चाहिँ ग्राभेल नाली बनेको छ। त्यसै गरी आदमघाटबाट च्याङ्ली हुँदै सुन्दर नाङ्गे जाने बाटोको कुरोहरूमा पनि मिलनटारसम्म पिच भएको हुने धमाधम काम सुरुवात भइसकेको छ र त्यहाँबाट चाहिँ अब मनरी निस्किनको लागि त्यो बाटोलाई प्रदेशको बजेट पनि परेर अहिले डिपिआरको प्रोसेसहरू अगाडि बढिराखेको छ। अब बाँकी रह्यो हामीले चाहिँ साबिकका गाविस वाइज एउटा मेन बाटो चाहिँ 12 महिना कसरी सञ्चालन गर्ने भनेर चल्ने बनाउँदाखेरिमा किराचोकको हकमा चाहिँ ठेकदारले काम नगरेको कारणले यहाँभन्दा अगाडि पैसा विनियोजित गरेका थिएनौँ र यो पल्ट 2.5 करोड बजेट हालेर अब हामीले चाहिँ किराचोकलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ बाटो बन्दैछ। अहिले मात्र हाम्रो मलिखुदेखि चाहिँ मलिखुबाट पिच सुरुवात भएको छ। त्यसै गरी 40बाट सुन्दर नाङ्गे जाने बाटोहरूमा भएको छ र यही गाउँपालिका अगाडिबाट चाहिँ भदौरेसम्म 3.5 किलोमिटर चाहिँ यसैपालि केन्द्र सरकार र गाउँपालिकाको नै टेन्डर भएर पिचका काम अगाडि बढेको छ। आदमघाटबाट चाहिँ मिलनटारसम्म पिचै यसपालि हुन्छ। यो ढङ्गसँग चाहिँ अब दीर्घकालीन ढङ्गसँग चाहिँ 12 महिना बाटो हामीले सञ्चालन गर्न सकेनौँ भने हामी कृषिमा जोडियौँला या अरू स्वास्थ्यमा विभिन्न ढङ्गसँग जोड्दाखेरिमा पनि हामी लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने हिसाबले नै मेन बाटोहरूलाई पक्की नाली सम्भव भएसम्म पिच गर्दै लैजाने, नहुँदा नि पक्की नाली र ग्राभेल गरेर 12 महिना चाहिँ गाडी चाहिँ गर्ने र अहिले कृषिमा त्यो ढङ्गसँग अगाडि बढिरहेछ भने पशुपालनमा नै आकर्षित भएर चाहिँ आम जनताहरू अगाडि बढिराखेको छन्। त्यो दुध ओसार पसार गर्नु पर्ला र गजुरी गाउँपालिकाले नै एउटा पशुपालन गर्ने आमा बुवाहरूलाई चाहिँ थोरै एउटा गाई या भैँसी ब्यायो भने गजुरी गाउँपालिकाले चाहिँ अब 2500 रुपियाँ दाम उहाँहरूलाई दाना खरिद गर्नको लागि भनेर चाहिँ हामी पैसा सुत्केरी भत्ता भन्यो भने सुत्केरी भत्ता भनेर दिएका छौँ। यो चाहिँ प्रत्यक्ष जनताका जसले पाल्छ त्यसले पाउने। यसबाट गाई भैँसी पाल्नेको दर चाहिँ बढेको छ। यसपालि 2500 लियो, 2टा पाल्न पाए 5000 आउँथ्यो भन्ने हिसाबले पनि पोहोरको भन्दा यसपालिको रेसियो बढेको अवस्थाहरू छन्। अब यो सडक पनि भयो, अहिले कृषिको कुरा गऱ्यौँ, हाम्रो आधारहरू कृषिलाई अलिकति जोड दिँदैछौँ भन्नुभयो। स्वास्थ्यको कुरा गर्दा पनि करिब हामी एउटा बाहेक अरू सबै ठाउँमा स्वास्थ्य संस्थाहरू बनायौँ भन्नुभयो। यो सबैको समग्र कुरा गर्दाखेरि चाहिँ मान्छेको खानेकुराको भोकमरीबाट मुक्ति पाउने एउटा अवस्था हो। खाद्य र पोषण सुरक्षाका लागि हामी के गर्दैछौँ, कसरी भन्न सकिन्छ? हामी निर्वाचित भएर आइसकेपछि फिएन नेपाल र गोजुरी गाउँपालिका पहिलोचोटि हामी छलफल गऱ्यौँ र हामीले आँकडै नभइकन त्यसको चाहिँ सर्वेक्षणै नगरिकन हचोक्क भएर हामी चल्नु हुँदैन भनेर चाहिँ हामी अगाडि बढ्यौँ र मलाई सम्भवतः यो काम गर्ने नै नेपाल
भर चाहिँ पहिलो गाउँपालिका यही नै होला, डाटाबेसमा रहेर हामी अगाडि बढ्यौँ। र अहिले जति पनि हामी कार्यक्रमहरू राखिराखेका छौँ त्यो त्यसलाई लक्षित गरेर अगाडि बढिराखेका छौँ। जस्तै हामी 93 घरधरी वर्ष दिन खान नपुग्ने रहेछन्। अबको हाम्रो कार्यक्रम भने उहाँहरूलाई वर्ष दिन खान पुर्याउनको लागि कस्तो खालको योजनाहरू लिएर जाँदा उहाँहरू वर्ष दिनसम्म खान पुग्छ त, त्यसलाई टेकेका छौँ। र यो कार्यक्रमहरूमा स्वस्थ चाहिँ नै हुन सकेन भने खाद्यमै मलाई जहाँसम्म लाग्छ जल जमिन राम्रो छ गजुरी गाउँपालिकामा। यसलाई उपयोग राम्रो ढङ्गसँग गर्न सक्यो भने अब खाद्यमा चाहिँ हामी आत्मनिर्भर, पालिकै आत्मनिर्भर रहन्छौँ। र अब 793 घरधुरीलाई चाहिँ कसरी अब हामी अरू सामान पुर्याउने त्यो ढङ्गसँग कार्यक्रमहरू बनाएर अगाडि बढिराखेका छौँ। यो रोडको छेउतिर चाहिँ बत्ती बाले पनि देखिन्छ होइन, बिजुली पनि पुर्याउने भन्ने तपाईँहरूले चाहिँ पहिला चुनावको बेलामा भाषण गरेर घर घर सबै गाउँमा हामी बिजुली ल्याइदिउँला भन्नुभएको थियो। कति काम गर्नुभयो? हामी निर्वाचित हुँदा 3टा वडामा मात्र बत्ती बलेको रहेछ। हुन त गजुरी गाउँपालिका नगरपालिका हुनुपर्ने भन्ने कुरोहरू थियो। सबैका कुराहरू आउँछन्, तर भौगोलिक विकटता का कारणले गर्दाखेरि पनि बत्तीहरू बलेका थिएनन्। त्यसैलाई मध्यनजर राखेर चाहिँ हामीले पहिलो प्राथमिकतामा अब हामीले निर्वाचन नै भनेका थियौँ। हाम्रो पालामा एक घर पनि बत्ती नपुगेको घर हुने छैन भनेका थियौँ। त्यही अनुरूप अहिले 3 र 4 नम्बर वडा बाँकी छन्। त्यो वडाहरूमा म पुस या माघसम्ममा अहिले भट्टाभट काम भइराखेको छ। माघसम्ममा चाहिँ हाम्रो गाउँपालिकामा बत्ती नपुगेका ठाउँहरू होइन, सबै घरमा बत्ती बल्छ। त्यो ढङ्गसँग अगाडि बढ्यौँ भने सडक लाइनमा चोरी चकारीहरूको चाहिँ विभिन्न आवजावत जमघट हुने कारणले गर्दाखेरिमा हामीले सोलर बत्ती हाइवे जतिमा चाहिँ सोलर बत्तीहरू बालेका छौँ। साथसाथै फेरि सोलर बत्ती चाहिँ कहाँ आवश्यक पर्ने भयो भन्दा रातको विषयमा मान्छेको मृत्यु भयो र चाहिँ सागरमा लैजाने कुराहरूमा त्यो ठाउँमा पनि घाटहरूमा पनि बाल्नुपर्छ भनेर चाहिँ केही ठाउँमा भएको छ र बाँकी यसपालि त्यो पनि हामी पुरा गर्दैछौँ। बत्तीकै विषयमा चाहिँ अब माघसम्ममा हाम्रो गाउँपालिकामा सबै टोल बस्तीहरूमा बत्ती बलिसक्ने अवस्था बलिसकेको हुनेछ। हजुर। शिक्षालाई हेर्दा चाहिँ फेरि मुख्य कुरा शिक्षा भनिन्छ, जुन आयो त्यही जस्तो चाहिँ लाग्छ। तर शिक्षालाई हेर्दा हामी कति हाम्रो पालिकाले लगानी कस्तो किसिमको गरिरहेछ सङ्घीय सरकारको लगानीसँगै? शिक्षा क्षेत्रमा चाहिँ हामी निर्वाचित भइसके पछाडि हामीले बोलेका थियौँ त्यतिखेर शिक्षामा अब डिग्रीसम्म सञ्चालन पढ्नको लागि अब सहर धाउनु पर्दैन है, हामीलाई भोट दिनुहोस्, डिग्रीसम्म हाम्रै पालिकामा चाहिँ पढ्ने व्यवस्थापन गर्छौँ भनेका थियौँ। पहिलो त्योलाई टेकेर हामीले पोहोर सालबाटै डिग्री सञ्चालन गरेका छौँ। त्यसमा गजुरी गाउँपालिकाले खर्च गरेर त्यो डिग्रीसम्म पढाइ सुरुवात गरेको छ। साथसाथै अर्को एउटा जटिल कुरो थियो, यो देशैभरिको जटिल अवस्थाहरू के थियो भने दरबन्दीहरू नभएको अवस्थाहरू र निजी स्रोतमा चाहिँ शिक्षकहरूलाई तलब दिन पर्ने र त्यो स्थानीय सरकारहरूसँग चाहिँ जालझेल गर्दै तारबार घेराबार रङरोकन विभिन्न शीर्षकमा चाहिँ पैसाहरू माग्दै त्यो शिक्षक पाल्ने प्रवृत्ति थियो र हामी कार्यपालिकामा छलफल गऱ्यौँ। सबै वडाबाट चाहिँ त्यही अनुसारको चाहिँ बजेटिङमा पनि आयो र त्यसलाई हामीले रोक्नुपर्छ
अब त्यो चोर बाटोबाट हामी जानु हुँदैन, हामी स्थानीय तारबार गरेर शिक्षकलाई तलब नदिने। वास्तविक शिक्षक कतिजना अपुग हो, त्यो शिक्षकहरूलाई चाहिँ गाउँपालिकाले स्वयंसेवक भनेर चाहिँ उहाँहरूलाई पारिश्रमिक दिउँ भन्ने चाहिँ कुराकानी गरेर सभाले नै निर्णय गरेर हामीले 51 जना शिक्षकहरू गोजरी गाउँपालिकाले तलब खुवाएर उहाँहरू काम गरिरहनु भएको छ। अर्को माथिल्लो बेल्टमा बालबालिकाहरू जति क्लाससम्म चाहिँ पढ्ने त्यहाँ पढाइ हुन्छ, अन्यत्र स्कुलमा चाहिँ नजाने भएको कारणले गर्दा केही विद्यालयहरूलाई माविमा हामी आइसकेपछि मावि, त्यस पछाडि प्लस टूहरू सञ्चालन गरेर अगाडि बढेका छौँ। र हामीले घोषणापत्रमा लेखेका थियौँ माथिल्लो बेलका जनताहरू तल आएर बसेर पढ्नको लागि अलिकति असुविधा, खर्चको हिसाबले पनि पहुँच नभएको कारणले गर्दा हामी निर्वाचित भइसके पछाडि हामी साबिकका 3टा गाविसमा 1वटा होस्टलको व्यवस्थापन गर्छौँ भनेर बोलेका थियौँ। साबिक पेडामा काम अन्तिम चरणमा पुगेको छ। गोजुरीमा र केराञ्चोकमा टेन्डर प्रक्रिया भइसकेको छ। यो सालमै असार मसान्तसम्ममा साबिक 3टै गाविसमा चाहिँ होस्टलहरूको चाहिँ बनिसकेका अवस्थाहरू छ र 46वटा विद्यालयहरूमा एउटा मात्र विद्यालय बाँकी थियो बन्नको लागि। 1-2टा कोठा नपुग्नु चाहिँ अलग कुरोहरू हुन् र एउटा थुम्की चौतारा स्कुलमा चाहिँ बनेको थिएन माथिल्लो बेल्टमा, त्यो मात्र एउटा बिल्डिङबाट अभाव थियो। त्यो पनि पूर्णिमा प्रोजेक्ट अन्तर्गत चाहिँ काम सुरुवात भएको छ पूर्वाधारको क्षेत्रमा। र हामीले चाहिँ हरेक यो बिचमा कोभिडदेखि लिएर गएर अलिकति समस्या भयो, गोजुरी गाउँपालिकाले बालमैत्री शासन लागू गर्नुपर्छ भनेर आफ्नो कार्यक्रमहरू अगाडि बढाइराखेको थियो। यो बिचमा रोकिएको छ। नेपाल सरकारले 78सम्म सम्पूर्ण गाउँपालिकाहरू बालमैत्रीमा लैजानुपर्छ भनेर नीति छ। त्यही अनुरूप हामी पनि अगाडि बढिराखेका छौँ र शिक्षालाई चाहिँ अब गुणस्तरीय कसरी बनाउने भनेर विभिन्न कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। अहिले पनि गोजुरी यो लकडाउनको कारणले नै प्रभावित भएको ठाउँमा अब कसरी व्यवस्थापन गर्ने, शिक्षालाई अब कुन मोडलमा जाने त हामीले 12 वाइज पढाउन थाल्यौँ। त्यहाँबाट गएर दूरी कायम गरेर स्कुल नै खोलेर गऱ्यौँ। अहिले अलिकति धादिङको भए स्थितिले गर्दा बन्द गरेका छौँ। अब दसैँ र तिहार आउँदैछ, त्यो दसैँ र तिहारको चाडपर्वमा अझ फैलियो भने अबको चाहिँ बालबालिकालाई कसरी शिक्षामा चाहिँ अगाडि बढाउने त कुन चाहिँ मापदण्ड बनाएर अगाडि बढ्ने भनेर हामी त्यो सोचका साथ छलफल गरिराखेका छौँ। र यो बिचमा स्कुल सञ्चालन गर्दाखेरिमा नै हामीले सेनिटाइजर, हरेक विद्यालयमा मास्क, त्यसै गरी चाहिँ थर्मल गन लगायतका सामग्रीहरू चाहिँ हामीले सम्पूर्ण विद्यालयहरूलाई उपलब्ध गराएर मात्र हामीले खोलेका थियौँ। साथसाथै गोजुरी गाउँपालिकामा 1 विद्यालय 1 नर्सको कार्यक्रम अन्तर्गत पहिलो वर्ष डोलबन्यान माविलाई चाहिँ थियो। अहिले राक्सिङ र चाहिँ गोजुरी आदर्श माविमा त्यो पनि रहँदाखेरिमा स्वास्थ्यलाई पनि अलिकति त्यो पुगेको छ र यसलाई निरन्तर अगाडि बढ्छ भन्ने। एउटा नागरिकहरूले सोध्ने गरेको गुनासो, पढ्न त पढ्यौँ हामीले, 12 पास गऱ्यौँ वा आइए बिए पास गऱ्यौँ, तर त्यति भइसक्दा पनि काम गर्न जान्दैन। व्यवसायिक कुरा गर्छौँ नि हामी, त्यस्तो तरिकाले व्यावसायिक शिक्षाको हिसाबले चाहिँ केही सोच्नु भएन? हामी यो विषयमा धेरै छलफल गरेका छौँ। हाम्रै गाउँपालिकामा धेरै मान्छेहरू डिग्री पढिसकेका सर्टिफिकेटहरू लिएर पहुँचाइरहेका अवस्थाहरूमा अब सिप नभइकन त्यो सर्टिफिकेटले केही पनि नहुँदो रहेछ भन्ने ढङ्ग छ नि।
हामी त्यो योजना बनाइराखेका छौँ। अबको शिक्षा सर्टिफिकेट मात्र होइन, अब सहितको चाहिँ शिक्षा चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यो सुरुवात गरेका छौँ र अबका दिनहरूमा चाहिँ पढाइलाई त्यही ढङ्गसँग लैजानुपर्छ भनेर अगाडि बढेका छौँ। अब धादिङ जिल्लामा सिटिबिटी पनि यहीँ परेकाले केही अलिक बढी सम्भावना त गजुरीकै छ नि। त्यहाँ चाहिँ अलिकति सुरुमा थिएन, यहाँ फर्म भर्यो, डोटी दार्चुलाबाट चाहिँ मान्छे भर्न आइपुग्ने, यहाँ त्यति बुझेका थिएनन् र सबैलाई चाहिँ यो कुरोहरू बुझाउँदै जाँदा यसपालि भिड लागेको छ यहीँ पढ्नको लागि पनि। र अब अरू विद्यालयहरूमा नि अब कसरी जाने त भनेर हामी अगाडि बढिराखेका छौँ। अब यो विकासका यी यावत कुराहरू भए, तपाईँले एउटा चुनावी घोषणापत्रमा भनेको कुरा नि गऱ्यौँ जस्तो लाग्यो होला। अहिले अन्त्यमा आइपुगेर आफैलाई मूल्याङ्कन गर्नु पऱ्यो भने कति काम बाँकी होला, कसरी गर्नुहुन्छ मूल्याङ्कन आफैलाई? कति सफल हुनुभयो तपाईँ? यो विषयमा चाहिँ मेरो गाउँपालिकाको समग्र हेरिरहँदाखेरिमा सिंहदरबार गाउँमा गयो, गाउँमा पठाइदिएछौँ भने हामी सुरुमा जनप्रतिनिधि भएर आइरहँदा आफ्नो बस्ने ठाउँहरू थिएन। एकजना प्रमुख प्रशासक र एकजना चाहिँ लेखा अधिकृत पठाइदिएर हामीले स्थानीय सरकार चलाउन सुरुवात गऱ्यौँ। 8वटा वडामा एकजना मात्र सचिव थियो। पिएनको दरबन्दीमा नियुक्त गरेर हामीले वडा सञ्चालन गर्न थाल्यौँ। त्यसरी सुरुवात हुँदा आज हामी गाउँपालिकाको भवन आफ्नै भवनमा छौँ। 8 वडाको वडा कार्यालयहरू यसपालि हाम्रो सबै सम्पन्न रहन्छन्। साथसाथै जनताले अपेक्षा गरे अनुसार जुन स्पिडमा चाहिँ हामी अगाडि बढिराखेका छौँ, जग हामीले मजबुत जग बसालेका छौँ। अबको हाम्रो काम भने इँटा राख्दै गाह्रो अगाडि बढाउने मात्र हो। जगको काममा हामीले भ्याएका छौँ। विभिन्न समस्याहरू थिए। हिजो एउटा सचिव गाउँपालिकाको अध्यक्ष भएर चलाइराखेको थियो। त्यो कर्मचारीलाई पनि 100%बाट 90, 80, 70 हुँदै झार्न पर्ने हाम्रो बाध्यता थियो। जनप्रतिनिधिहरूमा पनि मिडियाहरूमा थुप्रै कुरोहरू आइरहेको, धेरै राजाहरू पाइयो भनेर त्यो जनप्रतिनिधिहरूलाई चाहिँ व्यवस्थित गरेर मिलाउनु पर्ने दायित्व पनि थियो। त्यो ढङ्गसँग गइरहँदा मैले अहिले नै धेरै कुरोहरू व्यक्त गरेको छु। चाहे हामीले जनताको तल्लो तहमा बसेर सहकारी होस् या महिला आमा समूह होस्, विभिन्न भवनहरू बनाउने आय आर्जनमा चाहिँ अगाडि बढाइराखेका छौँ। अस्ति मात्र हामीले आय आर्जनमा कसरी बढाउने भनेर कार्यक्रमहरू दिइराखेका छौँ। साथसाथै मरणघाटदेखि लिएर गएर गृहघरदेखि लिएर गएर सोलर बत्ती, सडक सिसी क्यामेरादेखि लिएर गएर अब युवा पङ्क्ति स्वस्थ रहन हस्पिटल मात्र होइन है, अब खेल मैदानहरू, कबडहरू बनाउनुपर्छ भनेर हाम्रो नीति अनुसार 5वटा वडामा खेल मैदान बनिसकेको छ। एउटा अन्तर्राष्ट्रिय लेभलको मापदण्डमा खेल मैदान गलौँदोमा हाम्रो काम अगाडि बढिराखेको छ। गलौँदोमै कबड हल बनेर अहिले सञ्चालनमा आइसकेको छ। मिनी कबड हल बनेर त्यहाँ सुरुवात भइसकेको छ र खेलाडीहरूलाई प्रोत्साहन गर्ने तरिकाले अगाडि बढिराखेका छौँ भने हामी हिन्दू संस्कारबाट चाहिँ बाँचेका मान्छे र हाम्रो साबिकका 3टा गाविसहरूमा एकवटा मन्दिरहरू कङ्कालले, त्यस पछाडि गएर पिण्डेश्वरी र किरान्चोकको चाहिँ मन्दिरहरूमा पुजारी राखेर दैनिक पूजाआजा पनि हामीले चलाइराखेका छौँ। त्यो रोकिएको थियो पूजाआजाहरू, त्यो चाहिँ हामीले दैनिक पूजा चलाएर चाहिँ अगाडि बढाइराखेका छौँ। त्यसै गरेर पर्यटकीय क्षेत्रमा पनि अब कसरी अगाडि बढ्न सकिन्छ भनेर
टुँडी झर्नलाई यसपालि विशेष फोकस दिएर कार्यक्रमहरू अगाडि अगाडि बढाएका छौँ। बढाइएको छ। पार्कहरू चाहिँ पुष्पलाल पार्क भनेर चाहिँ मलेखुमा चाहिँ हामीले त्यो प्रिपेयर गरेर 2 वर्ष पहिल्यैदेखि कामको थालनी गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई अब कसरी सम्मान गर्न सकिन्छ तीर्थ लिएर जाने कामहरू हामीले गऱ्यौँ, त्यस्तो नि गर्नुहुन्छ। गरेका छौँ। र अहिले चाहिँ 8 वडामा त्यहाँको ज्येष्ठ नागरिकहरू बिहान र बेलुका एक ठाउँमा जमघट भएर चाहिँ भजन कीर्तनहरू गाउनको लागि सुरुवात गरेका छौँ। त्यो सामग्रीहरू उपलब्ध गराइदिएर त्यसरी नै उहाँहरू खुसी रहनु भयो भनेदेखि हाम्रो खुसी हो भन्ने हिसाबले त्यसरी अगाडि बढेका छौँ। बालबालिका क्षेत्रमा बालमैत्री शासन लागू गर्ने भनेर चाहिँ अगाडि बढेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई त्यही खालको चाहिँ कार्यक्रमहरू अगाडि बढेका छौँ। मैले समग्रमा हेरिरहँदा हिजो हामीले बोलेका अब धेरै बाँकी छैनन्। पुरा गर्दै जानु भएको छ। पुरा गर्दै गएका छौँ र अरू थप कुरो त माग त्यत्तिकै बढ्नु त स्वाभाविक हो, तर घोषणापत्रमा के लेखेका थियौँ त्यो दिनको एकचोटि हेर्दै त्यो कार्यक्रमहरू कसरी समावेश गर्न सकिन्छ, भोलि हामी जनताका जाँदाखेरिमा डाटामा हामी कसरी बोल्न सकिन्छ। हिजोको अवस्था बाटोको यो थियो, अहिले यसो गऱ्यौँ। खानेपानीको यो अवस्था थियो, यसमा पुर्यायौँ। शिक्षामा यो अवस्था थियो, हामीले यो अवस्थामा पुर्यायौँ। स्वास्थ्यको कुराकानी गरिरहँदाखेरिमा हिजो साबिकको गाविसमा थियो, 8 वडामा गऱ्यौँ। 15 बेडको हस्पिटल बनाउने कुरोहरूदेखि लिएर गएर एम्बुलेन्स, यो चाहिँ अब डाटामा बोल्ने हिसाबले चाहिँ हामीले चाहिँ कार्यक्रममा अगाडि बढिराखेका छौँ। सबै पुगेको छैन, यहाँको स्रोत साधनहरूलाई पनि टेक्दाखेरिमा हामीले सोचे झ्याङ्गरेर सबै कुरोहरू नपुग्दा नि गोजरी गाउँपालिकाले गर्न नसक्ने खालका केही कार्यक्रमहरू छ, जुन पुलहरू बनाउने कुरोहरूमा यहाँको चाहिँ बजेटले अलि नपुग्ने कारणले गर्दा प्रदेश र केन्द्रमा पठाएका छौँ। केही बाटोहरू पिछै गर्ने कुरोहरूमा थालनी चाहिँ हामीले गरेका छौँ, गाउँपालिकाले सुरुवात गरेका छौँ। अब केन्द्र र प्रदेश सरकारलाई पनि गरिराखेका छौँ। साबिकका 3टा गाविसको बाटोहरू पिच गर्न सकियो भनेदेखि अझ राम्रो। हामीले त पक्की नाली र ग्राभेल बोलेका हौँ, तर हामी पिचै गर्न सुरुवात गरिसकेका छौँ। यो ढङ्गसँग चाहिँ हामी अगाडि बढिराखेका छौँ र मलाई जहाँसम्म लाग्छ आम जनताहरू पनि खुसी नै हुनुहुन्छ। हामी शासक होइन, हामी सेवक हौँ भनेर हामी हरेक जनताको घर दैलो चारिराखेका छौँ र उहाँहरूको गुनासोहरूलाई हामीले कार्यपालिका र सभामा डिसिजन गर्दै सम्बोधन गर्दै पनि गइराखेको छौँ र हामीले मोटामोटी 60% काम 60देखि 70 यो वर्ष हाराहारीमा चाहिँ असार मसान्तसम्म हिजो हाम्रो घोषणा पत्रमा भएको चाहिँ 80% काम पुरा हुन्छ। बाँकी समय हामी 100 पुर्याउन कोसिस गर्नेछौँ। अब यो सबै काम गर्दाखेरि नागरिकहरूले कहिलेकाहीँ प्रश्न गर्ने गरेका पनि छन्। जस्तो नागरिकहरूले हामी मार्फत पनि गरेका र तपाईँहरू मार्फत पनि आइपुगेका सुशासन, जवाफदेहिता, पारदर्शिताको कुरा गर्छन्। यसलाई नागरिकसम्म हामी हाम्रो शासन अहिले भनिहाल्यो सेवकको रूपमा हुने, जवाफदेहिता कुनै काम गऱ्यो भने यो हामीले यसरी गरे हो भन्न सक्ने, पारदर्शी हुने कुरालाई कसरी व्यवस्थापन गरिएको छ? अब यो मैले अहिले अलिकति भनि पनि सकेको छु। यो कुरोहरूमा चाहिँ हामी बहुत जिम्मेवारीहरू रहनुपर्छ र जनप्रतिनिधि हामी 5 वर्षका हौँ। त्यो कारणले हरेक कामहरू पारदर्शी ढङ्गसँग अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढिराखेका छौँ। चाहे एउटा समिति भन्दाखेरि पनि आम समुदायहरूलाई त्यहाँ उपस्थित गराउनु, त्यसै गरी बजेट कति पर्यो त्यसको समिति भन्ने कुरोहरू, त्यसलाई अनुगमन गर्ने कुरोहरू, त्यस पछाडि गएर चाहिँ भुक्तानी गर्नुभन्दा पहिला चाहिँ
सम्पूर्ण जनताहरूलाई चाहिँ यति खर्च भयो भनेर चाहिँ त्यो सार्वजनिक सुनवाई गरेर मात्र भुक्तानीमा आउने कुरोहरूमा हामीले गऱ्यौँ र अहिलेका स्थानीय सरकारहरूले अगाडि बढिरहँदा त्यो 3 तहको छ। वडा अध्यक्षले त्यहाँ हेर्नुहुन्छ, प्राविधिक साथै उपाध्यक्षको संयोजकतामा अनुगमन टिमहरू छ। त्यो टिमले चाहिँ अनुगमन गर्छ, सम्पूर्ण डकुमेन्टहरू हेरेर भुक्तानी दिन्छ, एउटा पाटो। अर्को पाटो हामीले गाउँपालिकाबाट अहिले कोभिडको कारणले चाहिँ अलिकति समस्याहरूको हामीले चाहिँ सार्वजनिक सुनवाईहरू बेला बेलामा गरेर जनताको गुनासोहरू त्यहाँ के आउँछन्, हामी के कुरोमा सचिनु पर्यो, सहज हुन पर्यो भनेर हाम्रो वेबसाइटहरूबाट पनि जनतालाई धेरै कुरोहरू चाहिँ जानकारी हामीले हाम्रा पेजहरूबाट एप्सहरूबाट पनि हामी जानकारी गराइराखेका छौँ। तैपनि यता कथा कमी कमजोरी भएलाई चाहिँ स्थानीय सरकारले त्यो टिप्पणी गर्दै आउँदा दिनमा अझ सुशासनको क्षेत्रमा कसरी अगाडि बढ्नु, कसरी व्यवस्थित गर्ने भनेर चाहिँ हामी अगाडि बढिराखेका छौँ। धन्यवाद। अन्त्यमा नागरिकहरूलाई भन्ने कुरा छुटेका केही कुरा छन् भने दसैँको मुखमा छौँ, शुभकामना सहित। गोजरी सम्पूर्णवासीलाई म एउटा के अनुरोध गर्न चाहन्छौँ भने तपाईँकै छोरो छोरीहरू हामी आज स्थानीय सरकारमा छौँ। तपाईँहरूले माया गर्न सक्ने, तपाईँहरूले गाली गर्न सक्ने सरकार हामी छौँ। हामीले जो चाहिँ घोषणापत्र यहाँहरूको अहिलेका चाहिँ दुःख सुखमा पनि हामी काम गरिराखेका छौँ र हामीले गरेका कामहरूमा यहाँहरूले चाहिँ अलिकति अनुगमन गरिदिने, यहाँहरूको टोल बस्तीमा हालेका बजेटहरूलाई पारदर्शी कसरी बनाउन सकिन्छ भनेर यहाँहरू लाग्दिन अनुरोध गर्छु। हामी अहोरात्र खटेका छौँ यहाँहरूकै लागि भनेर, यहाँहरूको मतको उच्च कदर गर्दै अगाडि बढिराखेका छौँ। यहाँहरू ढुक्क रहनुहोस्, तपाईँहरूले मतदान गरेका चाहिँ जनप्रतिनिधिले गलत गर्ने छैनौँ। गलतै गऱ्यौँ भने पनि यहाँहरूले समयमै हामीलाई चाहिँ सच्याउनु हुनेछ, तपाईँहरू अभिभावक हो। र अन्तमा म यो महामारीको कोभिड-19 को महामारी बढिरहेको अवस्थामा विजयादशमी, दीपावली, छठ लगायत कार्यक्रम पर्वहरू आउँदैछ। यो पर्वहरूमा यहाँहरू असाध्यै होसियारीका साथ चाहिँ पर्व मान्नको लागि अनुरोध गर्छु र यहाँको मिडिया मार्फत सम्पूर्ण देश विदेशमा रहेका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई गोजरी गाउँपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद यो समय र विचारका लागि। आजको कार्यक्रम दिव्य संवाद यहीँ सकिन्छ। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।